जता हेर्यो त्यतै देख्छु तिम्रै मात्र माया। नमस्कार हजुरहरू सम्पूर्ण महानुभावहरूलाई म ओएमजी जिन्दगीमा स्वागत गर्न चाहन्छु र आजको एपिसोडमा हामी जर्नलिज्म अनि व्यङ्ग्यलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र आज मसँग हुनुहुन्छ हजुरहरूले हेरेरै चिनिसक्नुभयो है, सिक्किमको रिनाउन्ड व्यङ्ग्यकार अनि महान प्रसिद्ध जर्नलिस्ट हुनुहुन्छ भीम रावतज्यू हुनुहुन्छ आज मसँग। र अघि नै मैले भनिहालेँ आजको एपिसोडमा हामी उहाँबारे, जर्नलिज्मबारे अनि व्यङ्ग्यबारे केही कुराकानी गर्नेछौँ। र नमस्ते सर। नमस्ते। फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। र केही कुरा भन्नुभन्दा अघि है, फर्स्ट है मैले इन्ट्रोडक्सनमा मेन्सन गर्न सायद बिर्सेँ होला, उहाँ एकदमै राम्रो पोएट पनि हुनुहुन्छ। सो हामी उहाँको कविताबाट नै यो सेसन स्टार्ट गर्नेछौँ। हजुरले कविको रूपमा परिचय गराइहाल्नुभयो। हुन त म त्यति बेसी कविता लेख्दिनँ, कविता लेखेँ भने पनि व्यङ्ग्य जोडिएका कविताहरू लेख्छु र यो कविता अहिलेको समयमा सान्दर्भिक नहुन पनि सक्ला है। यो लगभग 2 वर्ष अगाडि जब स्टेट गभर्मेन्टबाट प्रत्येक शनिबारलाई चाहिँ स्टेट हलिडेको रूपमा है गभर्मेन्टले डिक्लेरेसन गरेको थियो, त्यति बेला लेखेको एउटा व्यङ्ग्य कविता हो। तर यो त्यो छुट्टीलाई लिएर होइन, तर एउटा हाम्रो व्यवस्था है लाई लिएर अलिकति मैले सानो हल्का सटायर गर्ने, व्यङ्ग्य गर्ने प्रयास गरेको थिएँ र म त्यही कविता आज सुनाउन लागिरहेछु। कविताको शीर्षक छ शनिबारको बिदा। पत्नी माइत गएको दिन जस्तो, बेरोजगारले माफी पाएको ऋण जस्तो। पत्नी माइत गएको दिन जस्तो, बेरोजगारले माफी पाएको ऋण जस्तो। मालिकको पन्जाबाट उम्किएको जिन जस्तो, कर्मचारी सब फिदा भयो, लौ शनिबारको बिदा भयो। बगडामा बासमती मिसाए जस्तो, खडेरीमा मकैबारी चिस्याए जस्तो। बगडामा बासमती मिसाए जस्तो, खडेरीमा मकैबारी चिस्याए जस्तो। चित्रे पुगेपछि टिस्टा नदी बिसाए जस्तो, 2 दिन आराम लिँदा भयो, लौ शनिबारको बिदा भयो। अफिसमा स्वेटर मोजा बुन्नै नपर्ने, अफिसरको कचकच सुन्नै नपर्ने। अफिसमा स्वेटर मोजा बुन्नै नपर्ने, अफिसरको कचकच सुन्नै नपर्ने। धुलोले पुरेका फाइलहरू छुनै नपर्ने, अब सिएल नलिँदा भयो, लौ शनिबारको बिदा भयो। मेम साहबलाई सपिङ लाने कामै भएन, हाइवेमा 2 दिन जामै भएन। मेम साहबलाई सपिङ लाने कामै भएन, हाइवेमा 2 दिन जामै भएन। झन् बहारवालीसित भेट्ने त नामै भएन, घरवालीले टेन्सन नलिँदा भयो, लौ शनिबारको बिदा भयो। एलडब्ल्युपी भनी काट्नै नपर्ने, जनताको दिमाग चाट्नै नपर्ने। एलडब्ल्युपी भनी काट्नै नपर्ने, जनताको दिमाग चाट्नै नपर्ने। टुरमा पो छु भनी ढाँट्नै नपर्ने, बाङ्गाहरू अब सिधा भयो, लौ शनिबारको बिदा भयो। धन्यवाद। एकदमै राम्रो, एकदमै राम्रो है। धेरैजनाले रिलेट गर्नु सक्नुभयो होला त्यो टाइममा पनि है। र हजुरको कुरा गर्नुपर्दा है, तपाईँले यति सटायर गरी कविताहरू लेख्नुहुन्छ, सटायर आनी है। अनि म तपाईँलाई फर्स्ट क्वेसन चाहिँ के गर्न चाहन्छु भन्दाखेरि, अब हामीले पोएट भन्दाखेरि सिम्पल कविताहरू लेख्ने बुझ्छौँ है, तपाईँले चाहिँ किन यो सटायरपट्टि चाहिँ बेसी फोकस गर्नुभएको? अनि हजुरको जुन यो एउटा बुक हजुरले निकाल्नु भएको थियो, पहिल्यैदेखि हजुरले सटायर लेखिरहनु भएको हो है, लास्टमा कम्पाइल गरेर एउटा तपाईँले भीमास्त्र भनेर एउटा बुक निकाल्नुभयो है, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस्। अनि किन तपाईँ यो सटायरपट्टि बेसी फोकस गर्नुभएको त? सटायरपट्टि अथवा व्यङ्ग्य विधापट्टि किन फोकस गरेको भने, मैले चाहिँ तपाईँलाई साहित्य जुन लेखिन्छ, साहित्यमा सबैभन्दा प्रभावकारी एकदम इम्प्याक्ट हुने चाहिँ विधा चाहिँ मलाई व्यङ्ग्य जस्तो लाग्छ। अनि व्यङ्ग्यले तपाईँको मान्छेलाई छिटो आकर्षण पनि गर्छ र त्यसले प्रभाव पनि जमाउँछ। जस्तै अब तपाईँले एउटा कुनै कुरा एउटा सरल प्रकारले लेखेर त्यसको आलोचना गर्नुभयो भने त्यसले जति प्रभाव पार्छ, व्यङ्ग्यबाट चाहिँ त्योभन्दा बढी प्रभाव पार्छ। व्यङ्ग्यले चाहिँ
हँसाई दुनियाँलाई हँसाएर जसलाई रुवाउनु पर्ने छ जसलाई घोष्नु पर्ने उसलाई त्यति नै बढी रुवाउँछ क्या। अनि त्यसले गर्दाखेरि मलाई एउटा म सानैदेखि एउटा अलिकति मलाई यो हास्य व्यङ्ग्यहरूको क्षेत्रतिर बढी रुचि राख्ने, त्यस्ता किताबहरू मात्रै खोजी पढ्ने त्यस्तो रुचि भएकोले होला मलाई आज पनि व्यङ्ग्य साहित्य एकदमै बेसी मलाई मोह छ त्यसको है। अहिले पनि सिकारु छु, हुनु त कलम त मेरो सिकारु नै छ, तर व्यङ्ग्य चाहिँ सबैभन्दा साहित्यको प्रभावकारी विधा हो जस्तो। र विशेष गरी व्यवस्थालाई, हाम्रो सामाजिक व्यवस्था विकृतिहरूलाई लेख्नु पर्दा चाहिँ व्यङ्ग्यबाट चाहिँ एकदमै छिटो प्रभाव हुन्छ भन्ने मेरो आफ्नो विश्वास छ। त्यसैले मैले यो पक्रेको। अलिकति हजुरको यो जुन एउटा किताब निकाल्नु भएको थियो हजुरले एकदमै फेमस भएर एकदमै चलेको थियो है, त्यो भीमास्त्र भन्ने, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न। भीमास्त्र चाहिँ खासमा म यसै बोलेर मात्रै यसो अलिकति सटायरहरू गर्थेँ, लेख्नु त कहिले लेखेको थिइनँ है। लगभग 2002तिरको कुरा हो। म एकजना दाजुले, पत्रकार दाजु, हाल खबर समाचार पत्र उहाँले प्रकाशित गर्नुभयो, जो चाहिँ अहिले खरसाङका विधायक हुनुहुन्छ, अहिले खरसाङको एमएलए हुनुहुन्छ, बिपी बजगाई। उहाँले एउटा समाचार पत्र हो, साप्ताहिक समाचार पत्र हाल खबर भन्ने एकदम राम्रो क्वालिटी न्युज भएको है, त्यो निकाल्नु भयो। त्यसमा चाहिँ उहाँले भाइ तपाईँ बोल्नुहुन्छ नि, जुन बोल्नुहुन्छ नि त्यो चाहिँ लेख्नुहोस् न यो पेपरमा भनेर उहाँले नाम दिनुभयो भीमबान भनेर। मैले राखेको होइन, उहाँ आफै एउटा स्तम्भ राख्नुभयो भीमबान भने। त्यो भीमबान जब मैले लेख्न थालेँ त्यो एकदम अलिकति मान्छेहरूले रुचाए है, पढ्न थाले, मजा मान्यो। यो मान्छेको सटाएर अलिकति राम्रो छ, सिकारु कलम भए पनि अब अलिकति प्रोत्साहनहरू धेरै पाएँ, इन्ट्रेस्ट देखाउँ। त्यस पछाडि चाहिँ म हाम्रो प्रजाशक्ति पेपर जब दैनिक भयो त्यसमा जोइन गरेपछि त्यसमा चाहिँ फेरि त्यहाँ पनि प्रजाशक्ति परिवारले अब व्यङ्ग्य यहाँ पनि सुरु गर भनेर भन्नुभयो होइन। अन्त त्यति बेला मैले त्यो पेपरमा पनि प्रजाशक्ति परिवारले नै राखिदिएको नाम भीमास्त्र भनेर, भीमको अस्त्र भनेर भीमास्त्र भनेर उहाँहरूले एउटा नामाकरण गरिदिनु भयो। र त्यो कलममा मैले लगातार लेख्नु थालेँ है, र त्यसको चाहिँ अब तपाईँलाई अब यो भन्दै जाँदाखेरि धेरैजना रिसाए पनि, धेरैजनाले अब मलाई अब त्यसको राम्रो उयो पनि गरे है, राम्रो प्रशंसा पनि गरे त्यस कलमको। र यस्तै कुरामा अब यही प्रसङ्गमा एक दिन म डेभलपमेन्टमा साहित्य परिषदतिर जाँदै थिएँ, पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीसँग बाटोमा जम्का भेट भयो। उहाँ पनि हिँडेर ती परतिर जानु हुँदो रहेछ, म पनि। अन्त मैले नमस्कार गरेँ, उहाँले यसो गरेर बिस्तारोसँग हात उठाउनु भयो, यसो गर्नुभयो, एकान्तमा भेटेको भए त म ठट्टाउँथेँ पो भन्नुभयो। अन्त म त छक्कै परेँ, सर किन भनेको थिएँ कि त्यो भीमास्त्रमा मलाई के लेखेको भन्नुभयो क्या। अन्त त्यहाँबाट अन्त म त के भन्नु, हाँस्नु कि के गर्नुभयो। म चाहिँ तपाईँको के अरे प्रत्येक भीमास्त्र पढ्छु, कन्टिन्यू लेख्नुहोस्, मलाई लेख्दा केही उयो गर्दैन, लेख्नुहोस् भनेर भन्नुभयो। त्यो एउटा घटना भयो। अर्को चाहिँ आरबी सुब्बा मिनिस्टर हुनुहुन्थ्यो, एडुकेसन मिनिस्टर। उहाँको बारेमा एकपल्ट पोलिटिकल एउटा सटायर लेख्दाखेरि उहाँलाई छुनुपर्ने स्थिति भयो र त्यो छोएको रहेछु। त्यसले चाहिँ उहाँलाई परेछ क्या, त्यो व्यङ्ग्यले यति बेसी उहाँलाई परेछ। उहाँले एक दिन भेटेर भन्नुभयो, बोलाउनु भयो मलाई बङ्गलोमा, अनि धेरै मानिसहरूको छेउमा भन्नुभयो उहाँले चाहिँ मेरो अगेन्स्टमा व्यङ्ग्य लेख्नु भएको छ र यस्तो मलाई लाज लागेछ त्यो व्यङ्ग्य पढेर भन्नुभयो। अन्त म त एकदम त्यति बेला लाजमर्दो म पो भएँ है सबैको छेउमा। तर उहाँले गएर भन्नुभयो, तरै पनि उहाँको कलमलाई म प्रशंसा गर्छु, हामीलाई लेख्दा हामीलाई त्यस्तो केही छैन, यसलाई चाहिँ तपाईँले निरन्तरता दिनुहोस् भनेर उहाँले भन्नुभयो। त्यस्ता धेरैहरू घटना छ। त्यस्तै भीमास्त्र किताब निस्क्यो, मेरा प्रजाशक्तिकै साथीहरू भयो, अरू जति पनि व्यङ्ग्य रुचाउने है शुभचिन्तकहरूले भीम तिमीले जति यो प्रजाशक्तिमा लेख्दैछौ त्यो सबै एक दिन बटुलेर चाहिँ कम्पाइल गरेर किताबको फर्ममा निकाल न भनेर भन्नु। अन्त ओके ठिकै छ। त्यसरी अब अरूले शुभचिन्तकहरूले नै त्यो त्यसमा फन्डिङ गरेर निकालिदिनु भयो किताब।
मैले त खालि त्यो कम्पाइल गर्ने काम मात्रै गरेँ, उहाँहरूले निकालिदिनु। निकालेपछि एकजना त्यति बेलाको चेयरम्यान हुनुहुन्थ्यो, उहाँ चेयरम्यान होइन एक्स चेयरम्यान हुनुहुन्थ्यो, सेराङ सुब्बा। उहाँले फोन गरेर भन्नुभयो किताब निस्केछ साथीभाइहरू मलाई भन्दैन, मलाई ल्याइदिनुहोस् त, म तपाईँको एकदम उयो भीमास्त्रको त उयो शुभचिन्तको ल्याइदिनुहोस् त। उहाँको घरमा लगेर म बाकाइदा उहाँको घरमा गएर किताब दिएँ है। किताब दिएपछि उहाँले राख्नुभयो, मलाई एकदम ससम्मान उहाँले एकदम त्यो किताबको है लगानी पर्यो होला भनेर उहाँले उयो पनि गर्नुभयो है, यसो सहयोग पनि दिनुभयो। बेलुकी फोन आयो उहाँकैबाट, हौ साथी यो किताबमा त मलाई त मर्नु हानेको रहेछ त हौ भनेर भन्नुभयो क्या। अन्त त्यहाँबाट मलाई पनि मैले पनि अब त्यो उहाँहरूको त्यो पोलिटिकल त्यो चलिरहेको बेलामा राजनैतिक चुनावको राजनीति गर्मिएको ठाउँमा एउटा क्यारेक्टर उहाँ पनि भएको रहेछ। त्यहाँबाट उहाँले त्यसो भन्नुहुँदाखेरि, तर उहाँले पनि त्यस्तो अब आपत्ति साह्रै उयो चाहिँ पर्सनल्ली चाहिँ लिनु भएन, तर मलाई पनि ठोकेछौ भनेर एउटा म जस्तो मान्छे पनि एउटा भीमास्त्रको तिम्रो एउटा च्याप्टरमा एउटा क्यारेक्टर बनेछु भनेर उहाँले भन्नुभयो। तर कतिजना चाहिँ अब रिसाए पनि, त्यो उहाँ रिसाउनेहरूको चाहिँ म नाम नलिउँ होला है, रिसाए। तर वास्तवमा म कुनै व्यक्ति विशेषलाई व्यङ्ग्य गरेको हुँदिनँ, किन गर्नु पर्सनल होइन। तर जब मान्छे राजनीतिमा आउँछ उसको जीवन सार्वजनिक जीवन हुन्छ नि त, उसको सार्वजनिक जीवन भइसकेपछि ऊमाथि उसका विकृतिहरू या उसका आलोचनाहरूलाई हामीले व्यङ्ग्यबाट कलमबाट उतार्न सक्यौँ भने केही भए पनि सही सकारात्मक सन्देश जान्छ कि भन्ने हाम्रो एउटा लक्ष्य हुन्छ है। त्यो हिसाबले यस्तो चाहिँ छ। अब भीमास्त्र त्यसरी जन्मिएर आयो र कन्टिन्यू गरेँ र अहिले चाहिँ अब म प्राय अब लेख्ने त्यस्तो स्तम्भ लेख्ने ठाउँहरू छैन, तैपनि म अब कोसिस गर्दैछु कि नेक्स्ट अब कुनै डिजिटल फर्ममा हुन्छ कि या कसरी हुन्छ एउटा मेरो सङ्ग्रहहरू फेरि निकाल्ने चाहिँ प्रयासमा छु। हजुर हजुर। र मैले पनि डेफिनेटली त्यो पढ्नुपर्ने रहेछ त्यो भीमास्त्र भन्ने, म डेफिनेटली पढ्छु है, किनभने मलाई पनि पुरा मनपर्छ त्यस्तो सटायरहरू, अर्कालाई हानेकोहरू, यस्तो इन्ट्रेस्टिङ मजा आउँछ नि त, टाइम पास हुन्छ है। अनि हजुरको कुरा गर्नुपर्दाखेरि तपाईँ नट ओन्ली लेख्नुमा है, तपाईँले अघि भनिहाल्नु भयो तपाईँ कविता पनि लेख्नुहुन्छ तर सटायर हानेर है। तपाईँलाई अहिले सबैजनाले एउटा सटायरिस्ट है या त कवि भन्दा पनि एउटा जर्नलिस्ट भनेर चिन्नुहुन्छ नि त है। सो तपाईँलाई योपट्टि चाहिँ रुचि चाहिँ कहिलेदेखि लाग्यो त, तपाईँ यो फिल्डमा चाहिँ कहिलेदेखि पस्नुभयो? पत्रकारितामा चाहिँ म पसेको भन्दाखेरि नि मलाई पछाडिबाट ठेलेर हालिदिएको जस्तो मलाई लाग्छ है। म यहाँ गान्तोकमा आकाशवाणी गान्तोकहरूतिर युवावाणी कार्यक्रमहरू भयो, कल्चर डिपार्टमेन्टमा एउटा क्याजुअल प्रोग्रामहरू बाहिरतिर गएर गीतहरू गाउनुपर्ने के यस्तै सानातिना है प्रोग्रामहरू गर्दाखेरि मेरो एकजना साथी हुनुहुन्थ्यो जो अहिले नयुमा टेलिभिजनको जनरल म्यानेजर हुनुहुन्छ, निलम नेउपाने। उहाँले चाहिँ भन्नुभयो कि अब यसो पार्ट टाइम हुन्छ त यसो ट्रान्सलेसनहरू के गर्नुहुन्छ, यो न्युज पेपरमा पनि काम गर भनेर भन्नुभयो। अन्त त्यसो भन्दाखेरि उहाँले त्यति भनेपछि म पत्रकारिताको एउटा आजको सिक्किम भन्ने समाचार पत्र थियो, त्यहाँनिर मैले काम गर्नु थालेँ है। र पत्रकारितामा प्रवेश भन्दाखेरि पनि मेरो रुचि सुरुमा त थिएन, तर मैले भने नि एउटा पौडी खेल्नु नजान्ने मान्छेलाई खोलाको डिलमा ठेलिदियो भने त त्यो मान्छे अब जसरी नै पौडेर निस्किन्छ नि, त्यसरी म अब त्यहाँ पसिसकेपछि सिक्नु पर्यो र सिकेर त्यसरी अलिकति अनुभवहरू है अलिकति ठुला बडाहरूबाट सिकेर यसरी यहाँसम्म चाहिँ आइपुग्यो। आज लगभग 20 वर्ष भयो पत्रकारितामा है। त्यसरी म प्रवेश गरेँ र मेरो सुरुवाती आजको सिक्किम हो। र मैले पत्रकारितामा मैले धेरै चर्चा अब व्यङ्ग्यहरूबाट विशेष गरी चर्चा पाएको चाहिँ मैले हाम्रो प्रजाशक्ति हो। र त्यसमा मैले अब अहिले नाम लिनु पर्दाखेरि आजको सिक्किममा चाहिँ खगेन्द्रमणि प्रधान हो। अनि यता
हाम्रो प्रजाशक्तिमा चाहिँ अञ्जन उपाध्यायले मलाई एउटा त्यो ठाउँ दिनुभएकोले त्यहाँबाट मैले पत्रकारितामा केही सिक्ने अहिलेसम्म नि सिक्दैछु है। यो सिकेर नसक्ने पेसा हो है। अन्त त्यसरी आएँ म। हजुर, र मैले जहाँसम्म हजुरलाई चिन्छु है, जहाँसम्म हजुरको बारेमा मलाई थाहा छ, हजुरले अति नै राम्रो गाउनु पनि हुन्छ भनेर है। र एउटा चाहिँ हाम्रो भ्युवर्सको लागि हजुरले गाइदिनु होइन, गीत चाहिँ म गाउँदिनँ वास्तवमा कि गीत चाहिँ म गाउँदिनँ। तर म चाहिँ अब कस्तो भने ग्रुप सङहरूतिर चाहिँ म फिट हुन्छु होला। तर म गाउनु चाहिँ म गीत गाउने गायक चाहिँ होइन, गायक होइन। तर म गीतलाई ज्यादै प्रेम गर्छु है। नेपाली गीत, विशेष गरी नेपाली गीतहरू चाहिँ म एकदमै बढी सुन्ने है। त्यहीमा नि पुरानो गीतहरूप्रति मेरो एकदमै बेसी प्रेम भएकोले गर्दाखेरि म गीत गुनगुनाउँछु, गाउनु चाहिँ गाउँदिनँ, गुनगुनाउँछु है। तर अब कुन गीत गाउनु नि यसो गर्छु म। बच्चु कैलाशको सानो गाना गाउँछु है। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। आँखा भरी तिम्रो माया, मुटु भरी माया, जता हेर्यो त्यतै देख्छु तिम्रै मात्र माया। आँखा भरी तिम्रो माया, मुटु भरी माया, जता हेर्यो त्यतै देख्छु तिम्रै मात्र माया। कहाँ राखौं कता सजाउँ यति धेर माया, गीत बनाई गाइरहूँ कि तिम्रा सारा माया, गीत बनाई गाइरहूँ कि तिम्रा सारा माया। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। धन्यवाद। अति नै मिठो गाउनु भयो हजुरले है। हजुरहरूले पनि थाहा पाइसक्नु होला उहाँकोमा के चाहिँ कला लुकेर बसेको छ भनेर है। आज सायद फर्स्ट टाइम होला तपाईँले यसरी अगाडि आएर गाउनु भएको है। सो थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई है। अनि हजुरको कुरा गर्नुपर्दा अघि हजुरले भन्नुहुँदै थियो कि 20 वर्ष भयो हजुरले जर्नलिजमलाई अँगाल्नु भएको, जर्नलिजम फिल्डमा आउनुभएको भनेर है। अनि रिसेन्टली अहिले हामीले हजुरलाई कोही बेला न्युज रिड गरेको पनि देख्छौँ डिजिटल प्लेटफर्मतिर है। अनि म यो जान्न चाहन्छु कि हजुरकोबाट कि हजुर लेखाइमा धेरै रुचि राख्नुहुन्छ कि जर्नलिजममै पनि लेखाइपट्टि पेपर न्युजहरू लेख्नु इच्छुकता हुनुहुन्छ कि यता तपाईँलाई डिजिटलपट्टि जुन तपाईँ आएर न्युज भन्नुहुन्छ, कुन तपाईँको बेसी कम्फर्ट जोन केमा छ त? मलाई चाहिँ अब यसै भन्नुपर्दाखेरि हामी पछिल्लो 20 वर्षदेखि यो लेखाइपट्टि बढी हामीले काम गरेकोले गर्दा अहिले पनि मलाई लेखाइ नै मनपर्छ है। मलाई यो न्युज रिड गर्ने डिजिटल प्लेटफर्ममा म चाहिँ एकदम बिल्कुल अब नयाँ छु है। र त्यसले गर्दा पनि होला मलाई यता डिजिटलपट्टि भन्दाखेरि लेखाइपट्टि बोल्नुभन्दा बढी लेख्नुमै मलाई मजा लाग्छ है। र यो चाहिँ अब अलिकति कमी पनि भइरहेको जस्तो अहिले फिल भइरहेछ। र सर हजुरलाई मैले एउटा क्वेसन मलाई मनबाटै सोध्नु मन परेको चाहिँ के हो भन्दाखेरि यो जर्नलिजमको फिल्डमा है अहिले धेरैजना निस्केर आउनुभएको छ। अनि यो जर्नलिजमले अहिले सिक्किममा धेरै बुम पनि भएर गएको छ जर्नलिजम है। धेरैजनाले यसमै इन्ट्रेस्ट देखाउनुहुन्छ। अनि कतिजना चाहिँ अब पर्सनली अब मैले पनि अब एउटा पेजै खोलेर चलाइरहेको छु ओएमजी जिन्दगी है। मैले त्यस्तो पाराले भन्नु चाहेको त होइन, तर कतिजनाले अब एउटा एथिक्सहरू जर्नलिजमको एथिक्सहरू थाहा नभइकन है एउटा फेसबुक पेज मात्रै खोलेर या त माइक मात्रै पक्रेर एउटा जर्नलिजमलाई अगाडि बढाउनु हुँदैछ है। अनि मैले मोरोभर के भन्नु खोजेको भन्दा चाहिँ धेरैजना डिजिटलपट्टि इन्ट्रेस्ट हुनुहुन्छ नि त। डिजिटल मिडियामा धेरैजना अगाडि आएर न्युज बोल्नेमा या त आफ्नो क्यामेरा अगाडि आएर आफूले प्रेजेन्ट गर्नुमा इन्ट्रेस्ट राख्नुहुन्छ नि त है। तपाईँलाई चाहिँ के हुन्छ लाग्छ कि तपाईँ अब लेखाइपट्टि हुनुहुन्छ है, लेख्ने मान्छेको चाहिँ
कतिको खाँचो छ अनि हाम्रो नानीहरूले या त हाम्रो मानिसहरूले चाहिँ किन लेखाइलाई चाहिँ बेसी ध्यान नदिएर चाहिँ यता डिजिटलपट्टि जानुभएको जस्तो लाग्छ हजुरलाई? डिजिटलपट्टि जानु एकदम होइन, यो एउटा समयको माग हो। डिजिटललाई हामीले है एक्सेप्ट गर्नैपर्छ, स्वीकार गर्नैपर्छ। र जुन प्रकारले धेरैजनाले पेज चलाउँदै पत्रकारिता गरेछ, यो हाम्रो लागि त राम्रै हो, शुभ सङ्केत हो है। त्योपट्टि इच्छा जाग्नु, पत्रकारिता गर्छु है, यो लाइन जर्नलिजमलाई हामी अपनाउँछौँ भनेर यो पेसामा आउनु त एकदम राम्रो, सकारात्मक रूपले हेर्नुपर्छ यसलाई। तर अब तपाईको माइक मात्रै पक्रेर चाहिँ हुँदैन, किन भन्दाखेरि डिजिटलमा पनि तपाईको स्क्रिप्ट लेख्ने है, समाचार कसरी लेख्ने, कसरी प्रस्तुत गर्ने, इन्ट्रो मतलब समाचारको मूल अंश कसरी निकाल्नुपर्छ, यी कुराहरूलाई जान्नको निम्ति चाहिँ उसकोमा जतिको बोल्ने क्यापासिटी छ त्यतिकै लेख्ने स्किल पनि उसकोमा हुनु जरुरी छ। त्यसो हुँदा चाहिँ ऊ एउटा सफल पत्रकार हुन्छ कि। अनि त्यसमा उसले त्योसँगै उसले पढ्नु पनि पर्यो। अब लेख्नुको लागि त उसले पढ्नु पनि त पर्यो, अनि अध्ययन पनि हुनुपर्छ है, अध्ययन हुनुपर्छ प्रत्येक घटनाहरूको। अब पत्रकारलाई के चाहिँ थाहा हुनु हुँदैन, जम्मै कुरो त उसलाई ज्ञान हुनु पर्यो होइन, अलिकति भए नि बेसिक नलेज त सबै विषयमा हुनु पर्यो। त्यसले गर्दाखेरि उसले पढ्नु त्यत्तिकै, हाम्रोमा चाहिँ अब त्यो अध्ययन, लेख्नुसँगै अध्ययनको पनि त्यत्तिकै बराबरी मान्छेमा त्यो रुचि हुनुपर्छ। र त्यो उसले पढ्यो भने मात्रै, जति उसले पढ्छ त्यति नै ऊ स्किल्ड भएर लेख्नु पनि सक्छ। र लेख्ने चाहिँ डिजिटल मिडियामै आए पनि मान्छेको राइटिङ स्किल चाहिँ हुनुपर्छ है। र तपाईँले भन्नुहुँदै थियो कि अब कमी भन्नुहुँदै थियो, लेख्नेहरूको चाहिँ धेरै कमी भइरहेको छ। मान्छेलाई अब सजिलो भयो नि, ठक्कै गयो होइन, एउटा क्यामेरा खोल्यो, ठक्कै अलिकति घटनाक्रमको बारेमा अलिकति भनिदियो, त्यहाँबाट सबै त्यो जसलाई फोकस गर्नु छ उसले भनिदिइहाल्छ है। त्यो गर्दा चाहिँ अब लेखाइ चाहिँ मान्छेको घट्दै गयो। र अब चाहिँ यो डिजिटल संसारमा चाहिँ लेखाइले साँच्चै नै हाम्रो, विशेष गरी मैले त सिक्किममा चाहिँ त्यस्तो देखिरहेको छु है। हुन त अब वेबसाइटहरू दामी दामी वेबसाइट, जहाँबाट चाहिँ हामी त्यहीँबाट न्युजहरू डाउनलोड गरेर है, त्यो अब हाम्रो कतिपय समाचारहरूलाई त्यसलाई समीक्षा गर्नु पर्दाखेरि त्यहीँबाट हामीले टिपेर, सामग्रीहरू टिपेर फोकस गरेर होइन त्यसलाई बनाउँछौँ। तर हामीले चाहिँ यो माइकमा त मात्रै पक्रेर यो प्रकारले गऱ्यौँ भने त हाम्रो त त्यो न्युज कमजोर हुन्छ नि, एकदमै कमजोर हुन्छ। अध्ययन पनि चाहियो। त्यसले गर्दाखेरि जति पनि डिजिटलमा आउनु हुँदैछ उहाँहरूले सँगसँगै अध्ययन, स्क्रिप्ट लेख्ने है रुचि। र अहिले यहाँ सिक्किममा चाहिँ तपाईँको के छ भने यो फिचर राइटिङ गर्नेको एकदमै खाँचो छ क्या। फिचर राइटिङ, विभिन्न ठाउँहरूको फिचर राइटिङ गर्यो, त्यसलाई भिडियोमा पनि देखायो। तर त्यतिकै एउटा राम्रो स्क्रिप्ट गरेको छ भने चाहिँ त्यो चाहिँ मान्छेले मजाले हेर्छ है, भ्युवर पनि धेरै बढ्छ। हामी चाहिँ अब सेन्सेसनल कुराहरू मात्रै, राजनीतिलाई मात्रै पट्टि फोकस नगरेर समाजका विकृतिहरू, समाजमा भएका गाउँ बस्तीका खबरहरू होइन, गाउँ बस्तीका डेभलपमेन्टल कुराहरू, सक्सेस स्टोरीहरू, यस्ता कुराहरू गर्नुको लागि चाहिँ स्क्रिप्टेड छ भने राम्रो हुन्छ। र एउटा सफल पत्रकार हुनुको लागि स्क्रिप्ट पनि त्यतिकै जरुरी छ। हजुर हजुर। र हजुरले अब 20 इयर्स यो जर्नलिजम फिल्डमा आफूले दिइसक्नुभयो है, अनि यहाँदेखि उता है भविष्यको हजुरको फ्युचरको प्लान्सहरू चाहिँ के छ त? फ्युचर अब तपाईको हुन त मेरो पत्रकारिता नै हो है, मैले यो पेसालाई अँगालेको छु। तर अब पत्रकारिता चाहिँ मान्छेले, धेरै मान्छेहरू, अब हामी साथीहरू छोडेर पनि गए। अब गभर्मेन्ट जबहरू, अब अलिकति परिवारको दबाब हुन्छ, के हुन्छ होइन, आफूलाई सजिलो, अर्निङ गर्नु सजिलो है, अन्त आफ्नो रुचि पनि हुन्छ। म योपट्टि सर्भिसमा जान्छु भनेर पहिला पत्रकारितामा आएर पछाडि सर्भिसमा धेरै गए। राम्रा पत्रकारहरू हामीले गुमायौँ भनौँ न। अब राम्रो उहाँहरू एकदम राम्रो ठाउँमा छन्, राम्रो काम गरिरहेका छन्, र पनि पत्रकारितामा भए अझै हाम्रो यो ग्रो हुने थियो होला जस्तो त लाग्छ है। मेरो त प्लानिङ अब पछाडि पनि त्यही हो, पत्रकारिता नै गर्छु। तर मलाई अब चाहिँ व्यङ्ग्य पत्रकारिता गरौँ कि भन्ने एउटा लागिरहेछ। सटायर, जर्नलिजममा सटायर
है जर्नलिजममा सटायर। किन भन्दाखेरि समाचार त दिइरहेछ नि। आज हेर्नुहोस् त अहिले एउटा सानो घटना हुन्छ, त्यहीँनिर सिक्किम क्रोनिकल, समिट टाइम्स, सिक्किम एक्सप्रेस ठक्कै पुगेर पुरै दिइरहेछ। त्यो अब सबैले त्यही गर्यो भने त त्यो भएन नि त है। मान्छेले कुन हेर्नुहुन्छ फेसबुकमा क्या, तपाईँको कुन चाहिँ न्युज हेर्ने चोइस छ आफ्नो है। त्यस अनि अलिकति मलाई चाहिँ यो नयाँ होला हुनु त मेरो लागि पनि, तर व्यङ्ग्य पत्रकारिता पनि कतै हुन्छ कि गर्नु सकिन्छ कि भन्ने लागेर म व्यङ्ग्य पत्रकारिता गरौँ भन्ने मलाई लाग्दैछ। किनभने मेरो पत्रकारितामा बढी रुचि चाहिँ व्यङ्ग्यपट्टि गयो कि, त्यसले गर्दा। र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है। अनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले यति भ्यालुएबल टाइम लिएर आउनुभयो। उहाँलाई मैले धेरै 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 अगाडिदेखि मेरो सोमा ल्याउने प्रयास गरिरहेको थिएँ। अनि फाइनली उहाँ आउँछु भनेर चाहिँ मलाई डेट अनि टाइम दिनुभयो है। म थ्याङ्क यू भन्न चाहन्छु त्यसको लागि हजुरलाई। अनि अब नि जाँदा जाँदै है हाम्रो धेरैजना भ्युवर्स हुनुहुन्छ जसले तपाईँलाई धेरै मन पराउनुहुन्छ, हजुरको सटायरलाई धेरै मन पराउनुहुन्छ, हजुरको जुन लेख्नुहुन्छ हजुरले लेखलाई है धेरै मन पराउनुहुन्छ है। जाँदा जाँदै एउटा कविता हाम्रो भ्युवर्सको लागि फेरि पनि सुनाइदिनुहोस् न। सरी, मैले आज खासै आफ्नो कविताहरू लिएर आएको छुइनँ। यद्यपि अब हजुरले भन्नुभयो र म यहाँ फेसबुकमा भएको एउटा कविता रहेछ, त्यो तपाईँकोलाई सुनाउने प्रयास गर्नेछु। र यो विशेष गरी पछिल्लो वर्ष लकडाउन जब सुरु भयो त्यति बेलाको स्थितिमा त्यो परिवेशलाई हेरेर मैले कोर्ने प्रयास गरेको थिएँ, त्यही हजुरलाई सुनाउन लाग्दैछ। कविताको शीर्षक छ कोरोना फर्किएपछि। मानसरोवरको यात्रामा निस्कने तयारी के गर्दै थिएँ, अचानक आकाशवाणी गान्तोकबाट एउटा ब्रेकिङ न्युज आयो। यो आकाशवाणी गान्तोक हो, समाचार अनिता निरौलाबाट सुन्नुहोस्। अस्वस्थताको कारण यमलोकका यमदूतले नोकरीबाट भोलन्टरी रिटायरमेन्ट लिएका छन्। तत्कालै चित्रगुप्तले मानसरोवर पारी बस्ने कोरोनालाई यमदूतमा नियुक्ति दिएका छन्। समाचार पुरा भयो। मानसरोवरकै निकटमा घुम्दै गरेकी नवनियुक्त यमदूत कोरोनालाई देखेपछि मैले त्यो विकट यात्राको टिकट क्यान्सल गरेँ। यमदूतको नियुक्ति पाएर उत्ताउली बनेकी कोरोना नरसंहारको रहर बोकी यमलोकबाट अवतरण भएकी रहेछन् वुहान सहरमा। न जात, न धर्म, न ठुलो, न सानो, सबैसित ऊ सल्किँदै हिँडी अनि सबैको फोक्सो खान पल्किँदै हिँडी। बिना टिकट रेलको यात्रा गर्ने कुनै कन्जुसको कथा जस्तै बिना टिकट उसले विश्व भ्रमण सुरु गर्न थालेपछि मान्छेको जमातमा तहल्का भयो, पृथ्वीलाई अलिकति हल्का भयो। उता नरसंहारिणी कोरोनाले मृत्युको डाउनलाइन बनाउन सुरु गरी यता हामीले ऊ विरुद्ध लकडाउन सुरु गर्यौं। ऊ हात धोएर भिडको पछि लागि, हामी हात धुँदै घरमै बसिरह्यौं। बुझ्नेहरूका लागि मान्छेको होइन त्यो कालहरूको भिड थियो। बुझ्नेहरूका लागि मान्छेको होइन त्यो कालहरूको भिड थियो। नबुझ्नेलाई चाहिँ श्रीखण्ड होइन त्यो खुर्पाको भिड थियो। चित्रगुप्तको दरबारमा भिड बढेपछि मर्त्यलोकमा मनुष्यले भिड घटाए। संसारभरि भाइरल बनेकी कोरोनालाई भन्सार छिर्न नदी कतिले डाँडा कटाए। कोरोना घुम्दैछ बाटोमा घरमै सुत बस भने पुलिसले। कोरोना घुम्दैछ बाटोमा घरमै सुत बस भने पुलिसले। बाटो हिँड्दै गरेकालाई उठ बस पनि भने पुलिसले। कतिको डडाल्नुमा लौरो फुट्यो होला, भाग्दै गर्दा कतिको टाउकोमा फुलौरो उठ्यो होला। यी साँच्ची भन्दा नि भर्खरै चित्रगुप्तले माथिबाट व्हाट्सएप गरेछ नि, कोरोनालाई यमलोकतिरै अब फर्क भनेछन्, मर्त्यलोकमा मास्क लाउनेसित तर्क भनेछन्। तरै पनि खै कोरोना टेर्दै टेर्दिन, चित्रगुप्तको मेसेजसम्म पनि पो हेर्दै हेर्दिन। त्यसैले साथी हो, अब हामी बसेर एउटा भिडियो कन्फरेन्स गरौँ अनि कोरोना नफर्किएसम्म बनाऊ सामाजिक दूरी। फर्किएको दिन बरु टाँसेरै खाऊ आलुदम र पुरी। धन्यवाद।
एकदमै दामी कविता हजुरको है। धन्यवाद, मैले यो धन्यवाद। कविता अगाडि पनि सुनेको थिएँ, तर जति सुने पनि एउटा नयाँ रिफ्रेसै लाग्छ यो कविता है। र एकदमै राम्रो, कतिजना हाम्रो भ्युवर्सले फर्स्ट टाइम सुन्नुहुँदै होला यो कविता है। उहाँले यो 1 वर्ष अगाडि जब कोरोना फर्स्ट भएर लकडाउन जब स्टेटमा हुन आँटेको थियो त्यति बेला उहाँले लेख्नुभएको हो। र हजुरहरूले थाहा पाइहाल्नु भयो होला उहाँ कतिको दिग्गज लेखक हुनुहुन्छ भनेर है। र उहाँ हुनुहुन्थ्यो भीमरावतज्यू। आउँदो दिनहरूमा पनि हामी हजुरहरूको समक्ष यसरी नै महान महान व्यक्तित्व, महान महान कलाकारहरूलाई भेटाइरहनेछौँ। हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी। अनि हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोस् होला। थ्याङ्क यू सो मच। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद ओ माई गड जिन्दगीलाई मलाई यसरी बोलाउनु भएको। थ्याङ्क यू।